Hello guys, welcome back to my channel. It's me Angdiki Sherpa. आज चाहिँ हामी कलेजबाट कुरिन्टार जाँदैछु 1 नाइट 2 डे को लागि अनि त्यहाँ चाहिँ हामी बारासिंगे फ्याक्ट्री पनि घुम्न जाँदैछु त्यही भएर म रेडी भइसके अब म बसमा चढेर कलेज जान्छु हैन अनि कलेज गएपछि त्यहाँनिर बस छ हैन अनि त्यसपछि बसमा चढेर हाम्रो ट्रिप स्टार्ट गर्छु म तपाईहरुलाई त्यहाँ गएपछि सबैलाई देखाउँछु है Hello. हामी चढ्ने बस चाहिँ यहाँ हाम्रो दुईजना क्लास सकेन के भन्छ उले चाहिँ एकचोटि भन्दिनु न यहाँ चाहिँ एकछिन ब्रेक टाइम लिएको वाशरूम जानको लागि दुईटा बस छ यहाँ बीच बाटोमा हाम्रो यहाँ टायर बिग्रेर सबैजना गर्मी भएर बसिरहेछ सबैलाई गर्मी भइसक्यो कस्तो गर्मी भयो बल्ल आइपुग्यो हामीले रिभर फ्रन्ट बीच रिजोर्ट यहाँबाट छिर्ने साथीहरू हिँड्दैछ यहाँ त घाम पनि कस्तो घाम पनि कस्तो सुने छैन कस्तो घाम हो रिभर फ्रन्ट बीच रिजोर्ट सर आउँदैछ पछाडि गर्मी भएर यहाँ चाहिँ प्रायः मान्छेहरू सबै आउनुहोस् जस्तो यहाँ चाहिँ खोला भनौँ तर टेन्टहरू लगाएको गरेमा मेरो धेरै छ रुख रहेछ है गलिसक्यो बोटहरू रहेछ यहाँ चाहिँ भिड छ त गर्मीमा यहाँ चाहिँ जिप लाइन बोटिङ साइक्लिङ पनि रहेछ कता गयो यहाँ चाहिँ वेलकम ड्रिङ्क हो क्या यस्तो रहेछ यहाँ चाहिँ मान्छेहरू प्रायः आउँदो रहेछ जस्तो यहाँ अल्छी बेलामा त एकछिन बस्नु पर्यो यस्तो घाम लाग्यो है सबैजना गलेर कस्तो भइरहेछ
क्यारम बोर्ड खेल्दैछ नि त स्नुकरको पनि यस्तै हो के आनन्द ठाउँ रहेछ ठाउँ न रुख रहेछ क्या फेरि होइन अझै बच्चाहरूलाई खेल्ने ठाउँ रहेछ तलतिर चाहिँ स्विमिङ पुल हो ट्राम्पोलिन पनि रहेछ घरै भयो तल चाहिँ स्विमिङ पुल रहेछ पिङ खेल्दै हो पिङ पनि कति होचो रहेछ फेरि कस्तो गर्मी भगवान् पिङ खेल्न आएको पिङ पनि कति होचो रहेछ म त अग्लो भएर होला कस्तो गर्मी हाम्रो साथीहरू ढिकिचा खेल्दै कस्तो गर्मी खिच्दैछ हाम्रो रुम चाहिँ यस्तो हो हाम्रो साथीहरू अनि त्यसलाई यहाँ चाहिँ फुलहरू मजाले खेलेर यी फुल चाहिँ प्रायः सबैको घरमा हुन्छ रातो हाम्रो बेड चाहिँ यहाँ छ कस्तो गर्मी छ यहाँ बसेको हामी अब हामी खाजा खान जानेको एकछिनमा यहाँ चाहिँ मान्छेहरू प्रायः धेरै आउँदो रहेछ है फ्यामिलीहरूसँग फुल फुलै फुलको बगैँचामा स्विमिङ पुल रहेछ यहाँ चाहिँ टन्नै स्विमिङ खेल्दैछ मान्छेहरू मजाको रहेछ बेलुका बेला चाहिँ शीतल हुँदो रहेछ अरू चाहिँ खास चाहिँ स्विमिङ पुलको पानी त ठिकै रहेछ रिभर फन पुल पनि रहेछ भर्खर खाजाको लाइनमा बसेर स्न्याक्स खाँदैछ भर्खरै दोरा लाउनु पर्यो जे भए पनि सक्ने लागिसक्यो बिचमा Through the stillness, the clouds drift high. Thoughts like breezes whisper by. Endless waves of a calm blue sky, where dreams take wings and learn to fly. Gentle echo
shadows of time's embrace. Each shadow finds its quiet space. भर्खरै उठेको लुगा पनि लगाइसक्यो अब चाहिँ हामी एकछिन घुम्दैछु भिजिट गर्दैछु तल पनि रेडी भएको एकछिन वक गरेर कस्तो खालको फुल हो यस्तो खेलेको कुरा छ बिहानको भ्यू चाहिँ यस्तो छ यता छ स्विमिङ पुल चाहिँ यता रहेछ सबैजना भेला भएर बसिरहेको उतापट्टि हो नि त बाथरुम साइडमा छ खोलेपछि यतापट्टि गाउँ सुनिन्छ कि ढोका लाग्छ है हामी बेलुका हल्लाएर ब्रेकफास्ट हेलो हेलो पुराउन मात्रै आएको जस्तो लाग्छ कस्तो गर्मी छ यहाँ त कुरिन्टारमा हामी चाहिँ अब उता जानु लागेको अरे यस्तो छ हामी चाहिँ अब बारासिङ्गे जानु लागेको यहाँ बसमा चढ्दैछौँ हामी अब चढ्न लागेको यस्तो घाम छ यहाँ त गर्मीमा त आउनु न सनफ्लावर रहेछ हाम्रो साथीहरू फोटो खिच्दैछ हामी हिँड्दैछौँ बसै खुल्ला छैन यस्तो घाम छ के यहाँ त गाउँ घर बारासिङ्गे फ्याक्ट्री बारासिङ्गे फ्याक्ट्री गभर्मेन्टबाट तब गएछ बारासिङ्गे
बारासिंगे फ्याक्ट्री कस्तो गऱ्यो है त्यहाँ शीतल रहेछ आज बारासिंगे फ्याक्ट्रीमा आइपुगेको कस्तो रहेछ भ्यूहरू त भ्यू चाहिँ मजाको रहेछ नेपालमा मल्टिङै हुँदैन मल्ट हाउस खुलेकै छैन नेपालमा त्यही भएर बाहिरैबाट ल्याउनु म्यासिङ भनेर नै त्यही भएर मुख जाला देखिरहेको छ के बोर्डहरू त म्यासिङ गर्ने के भन्दै थियो त्यहाँ मिनिङ हुन्छ अब यहाँ डिस्ट्रिब्युसनहरूबाट मिनिङ हुन्छ नि उता म्यासबाट जान्छ कि ए पहिला मिनिङ नगर पहिला म्यास्टम देखा लाउटर टर्न के देख्छौ अलिकति बाँकी भएको यसमा चाहिँ ऊ हुँदैन जति के कोटमा भएको प्रोटिनहरू सेटल डाउन भएर बस्छ त्यसलाई चाहिँ हामी ड्रप भन्छौँ पछि त्यो ड्रप चाहिँ हाम्रो युटिमा गयो भने त्यसले ठुलो हुँदो रहेछ